नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति समय संवाद होइन, आज गोल्डन आई विशेष हो। नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति गोल्डन आई विशेष लिएर हामी उपस्थित भइसकेका छौँ। हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ, जानकारी दिने गर्छौँ। पोखरामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सम्पन्न हुने चरणमा प्रवेश गरेको छ र यो लामो पोखरेलीहरूको सपना पुरा हुँदै गर्दाखेरि अर्को यहाँको प्याराग्लाइडिङको भविष्य के हुने भन्ने चिन्ता छ। प्याराग्लाइडिङ लगायतका यहाँका साहसिक खेलकुदका गतिविधि जो पर्यटकलाई आकर्षण गर्नका निमित्त निकै उपयोगी छन् र यिनीहरूको प्रवर्धन गर्नुपर्ने हुन्छ। कसरी गर्न सकिन्छ? साथसाथै पोखरा भन्ने बित्तिकै अब पर्यटकीय सहर, त्यसै गरी अन्तर्राष्ट्रिय रूपमा विकास हुँदै गरेको सहरको रूपमा लिने गर्छौँ। गण्डकी प्रदेशको राजधानी त हो नै। यसलाई पर्यटकीय राजधानी केन्द्र सरकारले घोषणा नगरे पनि यहाँको प्रदेश सरकारले पर्यटकीय राजधानी घोषणा गर्न लेखी पठाएको हो। केन्द्र सरकारले घोषणा गरे पनि नगरे पनि पोखरा पर्यटकीय राजधानी हो र तपाईँ हामी पोखरालाई आधार बनाएर जुन सिङ्गो गण्डकी प्रदेश नै एक किसिमले पर्यटकीय हबको रूपमा विकास हुने, अगाडि बढ्ने हुनसक्छ। आज हामी विशेष गरी प्याराग्लाइडिङको सन्दर्भलाई जोडेर कुराकानी गर्नेछौँ। पर्यटकीय एउटा प्रडक्टको रूपमा रहेको प्याराग्लाइडिङ, यसको भविष्य र यसको विस्तारितकरण के कसरी हुन्छ, गण्डकी प्रदेशका अरू ठाउँमा यसको सम्भावनाको विषयलाई पनि आज हामी खोतल्ने प्रयास गर्नेछौँ। साथसाथै एयरपोर्ट सञ्चालनमा आइरहँदाखेरि प्याराग्लाइडिङलाई कसरी सञ्चालन गर्ने वेबसाइटबाट भन्ने सन्दर्भ पनि हामी जोड्नेछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेपाल हवाई खेलकुद संस्थाका अध्यक्ष, नाका अध्यक्ष कृष्ण प्रसाद भण्डारी। स्वागत छ यहाँलाई। धन्यवाद। अब प्याराग्लाइडिङ भन्ने बित्तिकै पोखरा अनि प्याराग्लाइडिङ होइन, चरा जस्तै आकाशमा उड्ने, फेवाताल, हिमाल अनि यहाँका अन्य तालतलैहरू पनि एकसाथ हेर्न सकिने, अनुभूत गर्न सकिने त्यो संस्थाको तपाईँ चाहिँ नेतृत्व गरिरहनु भएको छ। ठ्याक्कै अहिले यो लकडाउनको बेलाबाटै सुरु गरौँ। पहिलो लकडाउन र दोस्रो लकडाउनको बिचमा यहाँहरू निकै प्याराग्लाइडिङको एउटा चार्मिङ बढेको देखियो होइन। अहिले चाहिँ कस्तो छ? तपाईँहरू सञ्चालकहरू, त्यसमा कार्यरत कामदारहरू, पाइलटहरू होइन, अथवा भनौँ प्याराग्लाइडिङबाट आश्रित सबैको अवस्था कस्तो? यहाँबाट सुरु गरौँ। यो कोभिड-19 को प्रभाव, पहिलो प्रभावसँगै अघिल्लो चैत 11बाट हामीले व्यवसाय बन्द गऱ्यौँ र असोज 1बाट चाहिँ व्यवसाय सञ्चालन गऱ्यौँ। त्यसपछिको दोस्रो चरणको बन्दको समयसम्म प्याराग्लाइडिङले राम्रै एउटा मुभमेन्ट गरायो, एउटा खालको आर्थिक गतिविधि सञ्चालन पनि गर्यो। त्यो कुरा चाहिँ यहाँहरू सबै जानकारी हुनुहुन्छ, सबै पोखरेली पनि जानकारी हुन्छ यो विषयमा। अब जब चाहिँ दोस्रो लहरपछि वैशाख 15बाट चाहिँ व्यवसाय बन्द भएपछि अहिलेसम्म व्यवसाय खुलाउन सकिएको छैन र खुल्ने अवस्था पनि छैन, लकडाउनै पनि सिद्धिएको छैन। त्यस कारणले यो 1.5 वर्षको अन्तरालमा दुई पटक चाहिँ लकडाउन भयो, लगभग लामै समयसम्म। त्यसपछि सबैभन्दा चाहिँ बढी यो कोभिडले चाहिँ हिट गरेको पर्यटन क्षेत्र, सबैभन्दा पहिला हिट गरेको पर्यटन क्षेत्र र सबभन्दा पछि रिभाइभ हुने पनि पर्यटन क्षेत्र हो भन्ने गरिन्छ। तर प्याराग्लाइडिङको सन्दर्भमा हेऱ्यो भने त्यो लागू भएन के अरे, बिचको अवधिलाई हेऱ्यो भने छिट्टै रिभाइभ भयो होइन त। अब कतिपय चाहिँ पर्यटनका व्यवसायहरू आयामहरू यो हाम्रो चाहिँ यो आन्तरिक पर्यटनसँग पनि त्यसले पनि एट्र्याक्सन गर्ने हुँदा प्याराग्लाइडिङलाई अलिकति चाहिँ राम्रो भयो। तर त्यहाँ व्यावसायिक गतिविधि भयो, तर आर्थिक हिसाबले चाहिँ हामीले एकदमै मार्जिन बिनाको चाहिँ व्यवसाय सञ्चालन गरेका थियौँ। अन्त व्यवसाय गरेपछि मार्जिन हुन्न भन्ने कुरा पनि आउला, तर चाहिँ त्यहाँ छ। त्यो भएको हुनाले चाहिँ व्यावसायिक हिसाबमा भन्दा पनि एउटा मुभमेन्ट भयो। यो हाम्रो चाहिँ आन्तरिक पर्यटन प्रवर्धनमा पनि यसले टेवा पुर्यायो र आन्तरिक पर्यटनहरूले रुचाएको कारणले अलिकति जस्तो विदेशी टुरिस्टहरूसँग चाहिँ भर पर्ने व्यवसायहरू असाध्यै चाहिँ अहिलेसम्म पनि त्यो कुनै चेकचन्दै छैन। अलिकति नभनौँ दोस्रो लहरले त फेरि झन् थिलो पारेकै पर्छ र कहिलेसम्म जानियो त्यो कुरा पनि त्यसको यकिन छैन। तर पनि यहाँले भने जस्तै अलिकति बिचमा एउटा व्यवसाय सञ्चालन हुने, सबै कुरा मुभमेन्ट हुँदाखेरि
अरू सबै बन्द भएको अवस्थामा पनि त्यो हुँदा त्यो एउटा सुखद पक्ष नै हो र त्यसले गर्दा त्यो व्यवसायले गर्दाखेरि अरू रेस्टुरेन्टहरू होटलहरू अरू धेरै गतिविधिमा पनि टेवा पुर्याएको अवस्था थियो र अब सरकारले चाहिँ अब लकडाउनलाई खुकुलो गर्दै जाँदा यसको पनि एउटा समय सीमाको कुराहरू सबै कुरा हिसाब जाँदाखेरि अब फेरि चाहिँ यो सञ्चालन हुन्छ र अघिल्लो वर्ष जस्तै हेरी फेरि नेपाली पर्यटकहरूले नै यसलाई रुचाउनुहुन्छ जस्तो लाग्छ। त्यसपछि चाहिँ अलिकति गतिविधिहरू अगाडि बढ्ला। विदेशीले ल्याए, विदेशीले चलाए, उडाए होइन। अहिले यहाँहरूले बिस्तारै नेपालीकरण गर्नुभएको छ होइन। त्यसका इक्विपमेन्टहरू त सबै विदेशी नै हुन् पक्का पनि। जो सञ्चालनको मामलामा तपाईँहरूले नेपालीकरण गर्नुभयो। त्यो सुरुवाती फेज जति बेला विदेशीहरूले ल्याए, आफै उडाए होइन, र अहिले तपाईँहरूले चाहिँ कति 60वटा त कम्पनी नै छन् क्यारे आबद्धता भएका होइन। तपाईँ अहिले नेतृत्व गरिरहनु भएको छ। यो क्षण र त्यो क्षण तुलना गर्दाखेरि कस्तो अनुभूति हुन्छ? अब म चाहिँ व्यावसायिक हिसाबले मेरो प्रवेश चाहिँ बिचमा भएको जुन 1999बाट लगभग अहिले त 22 वर्ष भइसक्यो प्याराग्लाइडिङ पोखरामा सुरु भएको। अब धेरै अग्रजहरूले यसमा धेरै चाहिँ योगदान गर्नुभएको छ, धेरै दुःख गर्नुभएको छ। यो प्याराग्लाइडिङ व्यवसायको रूपमा पोखरामा स्थापित गराउनका लागि अग्रज व्यवसायहरूले असाध्यै ठुलो यसमा चाहिँ लगानी गर्नुभएको छ, मेहनत गर्नुभएको छ र यसलाई चाहिँ एउटा व्यवसायमा सरकारी निकायबाट व्यवस्थित गर्नका लागि र दर्ता प्रक्रियादेखि त्यो समयसम्मको योगदानमा चाहिँ धेरै योगदान पुर्याएर लामो समय खर्चेर अब लाग्छ धेरै धनराशि पनि खर्चेर स्थापित गर्नुभएको म चाहिँ उहाँहरूलाई यो व्यवसायका पायनियर जुन योगदान पुर्याउनु भएको छ उहाँकोलाई चाहिँ म सम्झन पनि चाहन्छु। अहिले यो क्षणमा हजुरले सम्झाउनु भयो किनभने उहाँहरूले चाहिँ यो चिज गर्नुभयो र हामी जस्ता सबै र तमाम नेपालभरि चाहिँ प्याराग्लाइडिङ हुन्छ भनेर धेरै एट्र्याक्सनको विषय बन्यो। त्यो एउटा पाटो छ र म चाहिँ यो मध्य अवस्थामा चाहिँ प्रवेश गरेपछिकै समयमा पनि धेरै विदेशी पाइलटहरूमा चाहिँ हामी आश्रित भएर व्यवसाय सञ्चालन गरेका थियौँ। मलाई लाग्छ त्यतिखेर 70% चाहिँ विदेशी र 30% नेपाली म प्रवेश गर्दाखेरि। र केही समयपछि फेरि स्कुल पनि नागरिक उड्डयन प्राधिकरणले दियो र ती 3वटा स्कुल भए। सबै कुरा हुँदै आउँदाखेरि आजका दिनमा अब एउटा साह्रै पहिल्यैदेखिबाट चाहिँ नेपाललाई माया मानेर यो व्यवसायलाई माया मानेर यहाँ सबैसँग चाहिँ एउटा अन्तर सम्बन्धका कारणले जति पनि ती विदेशीहरू बस्नुभएको छ उहाँको माया ममताका कारणले बस्नुभएको छ। तर हामीलाई आवश्यकता भन्दा पनि अब उहाँहरूको पनि एउटा चाहिँ इन्ट्रेस्टको कुरा भयो। हामीले चाहिँ पहिला नचाहिने बेलामा माया गर्ने, अहिले फेरि आफूसँग पुगेपछि त्यति साह्रो हेला गर्न पनि हुँदैन। त्यस हिसाबले बस्नेदेखि बाहेक अहिले नेपाली जनशक्तिबाट यो इन्डस्ट्री चलेको छ। यसबाट प्राप्त रोजगारी भएको अर्थतन्त्रको चलायमानको अवस्था कस्तो अहिले कोभिडलाई थाती राख्यौँ भने? अब यो क्षेत्रमा चाहिँ हाम्रो 60वटा कम्पनी हुँदाखेरि 342 जना त नेपाली प्याराग्लाइडिङ पाइलटहरू पनि हुनुहुन्छ। त्यो त अब दक्ष जनशक्तिमा कुरा भयो। अब कम्पनीसँग आबद्ध अन्य जनशक्ति कुरा, अन्य चाहिँ रोजगारीको कुराहरूदेखि लिएर 1000 जना चाहिँ यसमा प्रत्यक्ष सरोकार राख्नुहुन्छ, प्रत्यक्ष रोजगार हुनुहुन्छ भने यहाँ योसँग चाहिँ आश्रित परिवारको कुरा त अब हामीले अनुमान गर्न सक्छौँ। अब 60वटा कम्पनी हाम्रो चुक्ता पुँजी नै 1 करोडमा यसको चाहिँ दर्ता प्रक्रिया हुन्छ। चुक्ता गर्नुपर्छ भने पूर्वाधारसहित मलाई लाग्छ 1 अर्बको चाहिँ लगानी छ। अब 1000 जना चाहिँ डाइरेक्ट रोजगारी हुनुहुन्छ। 60वटा कम्पनी र अल्ट्रालाइट 3वटा कम्पनी, एउटा हट एयर बेलुनिङ। अहिले कम्पनीको हिसाबमा 64 कम्पनी भनौँ न। अब यो त यो छाता यो संस्था चाहिँ यो यहाँको चाहिँ हवाई गतिविधि सञ्चालन गर्नेहरूको यो एउटा संस्था हो। त्यति छ भने अब अहिले पछिल्लो पिरियडमा यो अब हजुरले जोडिहाल्नु भयो कोरोनाको कहरले के भयो भन्ने विषयमा चाहिँ यसमा भएको दक्ष जनशक्तिदेखि लिएर आश्रित सम्पूर्ण अब हुन त कोभिडको कारणले कसैले पनि आफ्नो चाहिँ उल्लेख्य काम गर्न सकेको अवस्था छैन। सबै तह तबका सबै छैन। तथापि यसमा पनि जुन अब यसैलाई करियर बनाएर बसेका, यसैलाई व्यवसायमा अवलम्बन गरेर बसेका हामी सबै तमाम छौँ। अब यो एकदमै पीडाको कुरा हो। यो अहिले कोभिडको पीडा कसलाई कति बढी भयो भनेर भन्न सकिन्छ, तर सबै पीडामा छौँ। पर्यटन व्यवसाय अलिकति बढी थला परेको छ। अघि यहाँले भन्नुभयो भने सुरुमा हिट पनि यसैलाई हुने र अन्तिममा चाहिँ मुक्ति पनि यसैले पाउने यो छ। अब यसलाई सम्बोधन गर्न सके राज्यले गर्ने हो, हामीले भन्ने कुरा गर्ने यही नै हो। हुन त सुरक्षा विधि अपनाउनु पर्ने काम रहन्छ नै कोभिड-19 को सन्दर्भमा। पहिलो प्राथमिकता खोप हजुर भनिएको छ हैन। बेलायतमा त खोप लगाएका मान्छेहरू नै 50% एफेक्टेड भए, बिरामीहरू इफेक्टेड भएर
अस्पताल लानु परेको छ भनिया छ। यद्यपि हामी खोपलाई पहिलो टार्गेट गरिरहेछौँ होइन। पर्यटन व्यवसायी तपाईँहरूले त नो भ्याक्सिन नो टुरिज्म नारै दिनुभयो होइन। कस्तो छ बिस्तारै खोपहरू पाउने स्थिति आयो? अब यो खोपको विषयलाई अब यो कोभिडको जतिसुकै महामारी जहाँसुकै भए पनि यसको सोलुसन भनेको खोप नै भयो। अब इभन खोप लगाएपछि पनि यसले असर गर्ला, कति गर्ला, त्यसपछिको परिणाम कम होला, जोखिम कम होला भन्ने नै हो। तर अहिले खोप आइरहेको बेलामा त्यो नै मूलभूत विषय हो। अब हामीले के कुरा गरेका थियौँ भने अब सबैभन्दा पहिला फ्रन्टलाइनमा हुनेहरू स्वास्थ्यकर्मीदेखि लिएर सुरक्षाकर्मीहरूको विषयमा हाम्रो एकदमै त्यसमा त्यो विषय राम्रो हो, यो सबैको साथ समर्थन नै छ। अब एज ग्रुप अनुसार पनि पहिलो कोभिडले अलिकति वृद्धावृद्धिहरूलाई बढी गर्यो भनेपछि त्यहाँ जोगाउने कुरा पनि सबै कुरा राम्रो हो। सरकारले पनि अहिलेसम्म गरेको प्रायोरिटीको कुरामा चाहिँ हाम्रो आपत्ति केही पनि होइन, ठिक छ, त्यो गर्नै पर्छ। तर अब व्यवसायले पनि व्यवसाय सञ्चालन गर्नका लागि योसँग आश्रित रोजगारको विषयदेखि लिएर सबै कुराहरूलाई चलायमान बनाउनका लागि खोप दियोस्, खोप दिनुपर्छ, खोप दियोस्, खोप दिनुपर्छ भन्ने कुरा हो। हामीले शान्तिपूर्ण रूपमा चाहिँ माग पनि गऱ्यौँ। तर यस्तो भयो कि कहिले केन्द्र सरकार, कहिले प्रदेश सरकार, कहिले फेरि अब यसको चाहिँ डिसिएमसी, यी सबैतिर भनेर हामी धेरै ठाउँमा चाहिँ धेरै कुराहरू गर्दै जाँदाखेरि पनि अहिलेसम्म खोप पाएको स्थिति छैन। र राज्यले अलिकति विचार पुर्याउने कुराहरू कस्तो हो भने एउटा भनिन्छ नि, अब जहाँ बौद्धिकतालाई चाहिँ अलिकति कदर गरिँदैन त्यहाँ अलिकति अराजकता फैलिन्छ। र हामीलाई लाग्छ के भने जहाँ उद्योग व्यवसायहरूलाई पनि कदर गरिँदैन, राज्यले कदर गर्दैन नि, अलिकति त्यहाँ आर्थिक रूपमा उन्नति हुन्न, आर्थिक दरिद्र नै हुन्छ। यस हिसाबले किन मैले त भन्न खोजेको भने अब आर्थिक उपार्जन गर्ने, आर्थिक चलायमान गराउने चाहिँ उद्योग व्यवसाय नै हुन् भनेको। उद्योगी व्यवसायलाई प्राथमिकता दियोस् राज्यले खोपमा भन्ने नै हो नि। प्राथमिकता दियोस्, कमसेकम त्यो चलायमान बनाउनका निमित्त त कमसेकम खोप त यसो हुनु पऱ्यो नि। त्यो कुरामा चाहिँ कहिले पनि नगर होइन, व्यवसाय पर्यटन व्यवसाय हो, बन्द गरे हुन्छ, खुलाएपछि खुलाइन्छ, अहिले किन आवश्यक, अरू कुराको आवश्यकता भन्ने कुरा गर्दा यसको जनशक्ति, यसमा चाहिँ आश्रित चाहिँ रोजगार कहाँ जाने, उनीहरू पलायन पो हुनसक्छ नि। यो त यो पर्यटन क्षेत्र त कस्तो भने अब होला हामीसँग चाहिँ एकदम लिगल इन्स्टिट्युसनबाट चाहिँ ट्रेनिङ प्राप्त चाहिँ कर्मचारी कति होलान् कति नहोलान्, तर लामो समयको अभ्यासले एकदम निखारिएर दक्षता प्राप्त भइसकेका जुन जनशक्ति छ त्यो यहाँबाट पलायन भयो भने पनि एकदम ठुलो खडेरी पर्छ। यसले चाहिँ पर्यटन व्यवसायले चाहिँ सन्दर्भमा नि जसले पहुँच पुर्याउन सक्यो उनीहरूले चाहिँ खाली बस्नु परेको छैन भनिएको छ है। अलिकति जुन ढङ्गले क्याटेगोराइज गरेर गइयो त्योभन्दा पनि पहुँचका आधारमा अलि बढी प्राप्त गर्ने स्थिति रह्यो भनिएको छ। त्यस्तो महसुस तपाईँहरूले गर्नुभएको छ? कति व्यवसायहरू लगाउनु भयो तपाईँहरू कहाँ नआइपुग्दै के लगाइया छैन? यो कस्तो भयो भने अब व्यवसायलाई भनेर चाहिँ अहिलेसम्म दिएको छैन। अब कति व्यवसायहरू उमेरको हिसाबले पनि लाउनु भयो होला, त्यो उहाँको अधिकारकै कुरा हो। अब कति फेरि यो व्यवसाय प्लस अरू सामाजिक संस्था र प्रायोरिटीको क्षेत्रमा पनि पर्नुभयो होला, त्यसरी पनि लाउनु भयो। अब अलिकति के छ भने खोप केन्द्रमा दिनदिनै धाउने र त्यहाँको खोप परिचालन, खोप सञ्चालन गरेका त्यहाँका भोलिन्टियरदेखि लिएर स्वास्थ्यकर्मीदेखि लिएर जनप्रतिनिधिदेखि लिएको त्यसको पर्सनल एट्याचमेन्टमा खोप लगाएको कुरा चाहिँ हामीले सुनिएको छ। अब त्यो देखिएको पनि छ। तर प्रपर व्यवसायलाई दिने र यो क्षेत्रको जनशक्तिहरूलाई दिने भन्ने हिसाबले चाहिँ नआउँदासम्म त त्यसरी लागेको कुराले चाहिँ त कति साध्य होला, त्यसलाई के हिसाबले चाहिँ मान्ने? खैर जे होस्, आम नागरिक सबैको एउटा चाहिँ अधिकार हो खोप माथिको होइन। राज्यले त्यो व्यवसायलाई अझ बढी प्राथमिकता किन दिन पर्यो भने अलि एट्याचमेन्ट नागरिकहरूसँग बढी जोडिने भएको हिसाबले फ्रन्टलाइनरको रूपमा हामीलाई पनि राखिदियोस् भन्ने व्यवसायको मागलाई स्वाभाविक रूपमा मानौँ होइन। अलिकति प्रसङ्ग बदलौँ। तपाईँहरूले सञ्चालन गरिरहेको व्यवसाय होइन, नेपाली नै पोखरेलीकै शानमान प्राप्त गरेको प्याराग्लाइडिङ। हजुर, अब यो हामीले लामो समय आन्दोलनै गर्नु पऱ्यो नि एयरपोर्ट ल्याउनु त होइन? गरियो, हामी पनि सहभागी हुनुभयो, अनसन बस्नुभयो। अब यो 1 वर्षभित्रमा अब चाहिँ सञ्चालन त भइसक्नु पर्ने हो। यद्यपि कोभिड-19 या आदि कारणले गर्दाखेरि ढिलाइ भयो, म्याथ थपिया छ। एयरपोर्ट सञ्चालन गर्दाखेरि, नयाँ एयरपोर्ट सञ्चालन गर्दाखेरि प्याराग्लाइडिङ सञ्चालन नहुने हो कि भन्ने खालका कुराहरू आएका छन्। के हो वास्तविकता? अब अहिलेसम्म हजुरले जसरी सुन्नुभयो हामीले पनि सुनेको त्यस्तै नै हो। अब तिमी प्याराग्लाइडिङ व्यवसायदेखि लिएर अरू यो स्काई एक्टिभिटिज गर्ने जो भए पनि यो क्षेत्रबाट चाहिँ विकल्प खोज्नु रोज्नु यहाँ हुँदैन भनेर आधिकारिक रूपमा
अथोरिटी निकायले चाहिँ केही दिएको छैन। त्यो नभन्दासम्म हामीले यही गर्यो यही भन्यो भन्ने अवस्था चाहिँ छैन। तर सुनेको बुझेको कुरालाई त फेरि हामी व्यवसाय नै भइसकेपछि जे ठिक छ गए जाला बसे बस्ला भन्ने एउटा आम कुरो हो। तर व्यवसायीलाई र जसले त्यसैमा आश्रित भएर चाहिँ आफ्नो रोजीरोटीको व्यवस्थापन गर्छ त्यसको त अलिकति चासो चिन्ताको विषय त पक्कै हो पहिलो कुरा त। त्यो विषयलाई हामीले सोचेर सम्बन्धित निकायसँग फलोअप गर्ने क्रममा हो अलिकति गाह्रो छ। अब अहिलेको चाहिँ अहिले नयाँ एयरपोर्ट, अब ठुला जहाज, यसको रनवे यी आदि सबै कारणले गर्दा अलिकति अप्ठ्यारो छ भन्ने कुरा चाहिँ आएको छ। अब एकदमै जिम्मेवार व्यक्तिले भन्नुभएको छ, तर आधिकारिक रूपमा औपचारिक रूपमा चाहिँ होइन। अब त्यसैलाई आधार मानेर कुरा गर्ने क्रममा हामीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग पनि यसको तत्कालीन मन्त्री योगेश भट्टराईजी हुनुहुन्थ्यो, उहाँसँग पनि यो कुरा गरेपछि एउटा अध्ययन टोली गठन गरौँ र त्यसले अध्ययन गरौँ के कस्तो अवस्था छ। अब ठिकै छ, कुनै त्यसलाई अप्ठ्यारो छैन, राम्रै भयो। अलिकति अप्ठ्यारो छ, कहाँनिर अप्ठ्यारो छ त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ यसमा हेरौँ भन्ने कुरा भयो। त्यो आखिर ठिकै पनि हो। त्यसरी हामी व्यवसाय, सिभिल एभिएसन र पर्यटन मन्त्रालयको प्रतिनिधिसहितको एउटा कार्यदल पनि भयो। त्यसले अध्ययन पनि गर्यो र प्रतिवेदन पनि बुझायो। प्रतिवेदनको निष्कर्षमा मैले यहाँलाई भन्नुपर्दाखेरि सामान्यतया अहिलेकै अवस्था र यही परिस्थितिमा चाहिँ गाह्रो छ। तर पनि उच्चतम विधि र प्रविधिका साथ अनुशासित ढङ्गले चाहिँ मर्यादित रूपमा चाहिँ सञ्चालन गर्दाखेरि गराउन पनि सकिन्छ भन्ने खालको दुईवटा कुरा छ। त्यो उच्चतम विधि प्रविधि मर्यादा भने के? अब त्यो कुरा चाहिँ कस्तो होला जस्तो मलाई लाग्छ भने अब एउटा सिस्टममा चाहिँ प्याराग्लाइडिङ चल्नुपर्छ भनेको अहिलेसम्म सिस्टममा चलेको छैन र? अब सिस्टममा चले पनि अब कस्तो छ भने जस्तो एयरलाइन्सहरू कहाँ उड्या छ, कसरी उड्या छ, सबै कुरा चाहिँ त्यहाँको एटिसी अफिसरले आफ्नो मोनिटरमा हेर्न सक्नुहुन्छ भने प्याराग्लाइडिङलाई अहिलेसम्म कहाँ के कसरी उड्यो भनेर डाइरेक्ट चाहिँ उसलाई रेगुलेटिङ गर्न सकिएको छैन, कमान्ड गर्न त सकिएको छैन। तर कमान्ड गर्न सकिने, रेगुलेटिङ गर्न सकिने अहिले चाहिँ विधि प्रविधि चाहिँ आएको छ। जस्तै लाइभ ट्र्याकर मार्फत हामीले योभन्दा अघिल्लो कोभिडभन्दा अघिल्लो चाहिँ खेल सञ्चालन गर्ने क्रममा हामीले गऱ्यौँ, देखायौँ र त्यो चाहिँ हामीले बुझायौँ पनि। त्यसरी सकिने रहेछ भन्ने कुरा उहाँहरूलाई पनि परेको छ। तर त्यसको विस्तृत रूप चाहिँ हामीले अब त्यो प्रविधिसहित एउटा डेमो नागरिक उड्डयन प्राधिकरणको विशेष त्यसको चाहिँ अथोरिटीसँग हामीले चाहिँ राख्छौँ। जहाँसम्म लाग्छ त्यो पछि उहाँहरूले त्यो कुरा बुझ्नुहुन्छ र यसलाई पनि व्यवस्थित तरिकाले चाहिँ सञ्चालन गर्न सकिन्छ, जसको मोनिटरिङ नेपाल हकी खेलकुद संस्थाले पनि गर्छ र पनि हामीले चाहिँ चाहेको अवस्थामा सिभिल एभिएसन अथोरिटीको निकायले पनि हेर्न सक्छ भन्ने कुरा चाहिँ हामीले देखाउँछौँ। पहिलो कुरा त्यो देखाइसकेपछि यसरी अब व्यवस्थापनले त सबै चिज चल्न सक्छ भन्ने कुरा त अहिले अब सबैले मान्नु पऱ्यो नि। अब अहिले टेक्नोलोजीको युगमा आएर हिजो भएका कुराहरू आज कति धेरै चाहिँ संयमित, कति मर्यादित र कति व्यवस्थित भएर सञ्चालन भएका छन् भने एउटा एयरपोर्ट यहाँ सञ्चालन हुँदाखेरि अब एउटा सामान्य रूपमा चाहिँ प्याराग्लाइडिङको एउटा निश्चित अल्टिच्युडमा उड्ने चिज त्यसलाई नै हामीले कन्ट्रोल गर्न सक्छौँ भनेदेखि अब एकको अल्टरनेट अर्को नभइकन यी दुईवटा परिपूरक भएर सँगसँगै चल्न सक्ने अवस्था रहन्छ भने यो त गर्वकै विषय हो नि। सारा चाहिँ नेपालको लागि रहन सक्ने स्थिति रह्यो भने त फेरि हामीले विकल्प सोच्नु पनि पर्यो। रहन नसकेको अवस्थामा अब रहन नसक्ने कुरा चाहिँ हुँदैन, यो रहन्छ पनि। किनभने हामीले अब सबै यो नेपालले मात्रै यसलाई चाहिँ अवलम्बन गर्ने त होइन नि। यो त अरू इन्टरनेसनल रूपमा चाहिँ भएको सबै कुरा हाम्रो नेपालमा त कस्तो छ भने हाम्रै उत्पादन भन्दा पनि हामीले देखासिकी होइन आयादित चिजहरू नै हुन्। त्यस कारणले युरोपका धेरै देशहरूमा चाहिँ फ्रान्सदेखि लिएर स्विजरल्यान्डदेखि सबै ठाउँमा इन्टरनेसनल एयरपोर्ट र चाहिँ प्याराग्लाइडिङ सँगसँगै चलेको हामीले देख्न सक्छौँ भने नेपालमा किन सक्दैनौँ? अनि नेपाल सक्दै नसक्ने भनेर हामीले कम मूल्याङ्कन पनि त गर्न कहाँ हुन्छ र? जस्तै अब विश्वको सबैभन्दा जोखिम र ट्रिकी एयरपोर्ट भनेर हाम्रो तेन्जिङ हिलारी लुक्लाबे एयरपोर्टलाई मानिन्छ। त्यहाँ एकदमै राम्रोसँग अब एक्सिडेन्टहरू अलिकति नहुने भन्ने कुरो संसारमा जहाँसुकै हुन्छ, जस्तोसुकै एकदम सम्पन्न देशमा पनि हुन्छ। त्यो तुलनामा चाहिँ हामीले यहाँ हाम्रो सिभिल एभिएसन अथोरिटीले त्यति व्यवस्थित तरिकाले त्यो एयरपोर्ट सञ्चालन गर्न सकेको छ भने पोखरामा प्याराग्लाइडिङ र एयरपोर्टलाई सँगै सञ्चालन गर्न त सक्छ नि। अब सक्नका लागि प्रयास गर्न पर्यो। प्रयास गर्दा र त्यहाँ चाहिँ व्यवस्थित गर्दाखेरि केही न केही थप बर्डन चाहिँ हुन्छ नै, अब थप लेखाजोखा पनि हुन्छ। त्यसको लागि चाहिँ यो किन गर्ने भनेर चाहिँ अन्डरस्टिमेट हुँदा त नहुने भयो। त्यसको प्रविधिको प्रयोग गर्ने होइन। हजुर, उच्चतम के उपाय, सेफ्टीका उपाय त चाहियो, सेफ्टी फर्स्ट चाहियो होइन, त्यसमा नो कम्प्रोमाइज। ठिक छ, त्यो त कम्प्रोमाइज गर्नै भएन नि, भएन। हवाई उडान जस्तो कुरा हो। हजुर, होइन त्यसमा त दायाँ बायाँ कुरा छैन, त्यसमा त हामीले पनि त सोच्नु हुँदैन। यद्यपि त्यो हुन्छ, तर पनि कहिलेकाहीँ हुन्छ नि पोखराभन्दा बाहिर लैजान पाए होइन, अथवा पोखरा हो भइहाल्छ नि, सुन्दरता छँदैछ, प्याराग्लाइडिङ नै किन
भन्ने पनि हुन सक्ला। त्यसको गन्ध अलिअलि हामीले भेटेकै हो, विशेष गरी प्रदेश सरकारले। अहिलेको भन्दा अघिल्लो सरकारका अलिकति आधिकारिक व्यक्तिहरू जुन सरकारमा रहनुहुन्थ्यो उहाँहरूले यो आफैमा सुन्दरता छ, यो एट्र्याक्सन अन्यत्र लैजाँदाखेरि पर्यटनको वृद्धि अझ बढी हुन्छ। अथवा अब जनप्रतिनिधिहरूको पनि एउटा बेस के हुन्छ भने आफ्नो बेस अलिकति मजबुत अलिकति राम्रो बनाएर त्यहाँ चाहिँ अलिकति सबैको प्रिय पात्र बन्ने कुरा पनि हुन्छ होला। त्यो हिसाबले सोच्नु भयो जस्तो पनि लागेको थियो। अब तर के हो भने अब समग्रमा चाहिँ जनप्रतिनिधिदेखि लिएर जिम्मेवार मान्छेले चाहिँ सम्पूर्ण नेपालको नागरिक सम्पूर्ण व्यवसायीलाई एउटै साझा रूपमा चाहिँ हेर्नुपर्छ। कसैले हेर्दैन भने पनि हेर्न बाध्य हुन्छ अन्तिममा गएर। व्यवसायीले यहाँ यत्रो लगानी भएको चिज र यत्रो रोजगार सिर्जना भएको चिज जसले जाला भने उनी चाहिँ के पशुहरू डोर्याएर जाँदैमा जाने नहुने ठाउँमा अब सबैले चाहिँ त्यो विवेक र विचार पुर्याउनै पर्छ। सेफ्टीको अगाडि चाहिँ सेफ्टी फर्स्ट त हामीले भनिसक्यो, यसमा चाहिँ कसैको बोल्ने आधारै छैन। तर कसैको इन्ट्रेस्टमा चाहिँ जाने कुरामा यहाँ पनि अहिले व्यवसायहरू पनि त्यति साह्रो अब राज्य प्रशासन सबै कुरा भनेपछि आफ्नो हक अधिकारै नखोज्ने अवस्था चाहिँ छैन क्या अहिले। किनभने त्यो काठमाडौँ खाल्डोले त्यो काठमाडौँभन्दा खाल्डोभन्दा बाहिर नेपाल छ भन्ने सोच्दैन रे होइन सामान्य मान्यता। पोखरा खाल्डोले पनि त्यही सोच्ने होला, पोखराभन्दा बाहिर पोखरा छ अथवा त्यहाँ पनि पर्यटकीय क्षेत्रहरू छन्, विस्तार हुनुपर्छ प्रदेशका पनि अरू ठाउँमा भन्ने त सोच्दैन होला। तपाईँहरूलाई पनि त्यस्तै ब्लेमहरू बेला बखत नलाग्ने होइन। टुरिज्म भने लेक साइड त्यहाँभन्दा बाहिर जानुहुन्न भन्ने चाहिँ मानसिकता राख्छ, बाहिर गयो भने कि आँखा तरिहाल्छ भन्छन्। अब त्यो कस्तो हिसाबले चाहिँ सोच्नुपर्छ होला जस्तो लाग्छ भने मलाई अब हरेक चिजको चाहिँ विस्तार एउटा केन्द्रबाट हुन्छ। केन्द्र भइसकेपछि त्यसपछि अनि त्यहाँबाट प्रसार हुने हो। अब काठमाडौँलाई सेन्टर भएपछि पोखरा, विराटनगर, अरू चितवन, लुम्बिनी भए जस्तै अब पोखरा भइसकेपछि पोखरामा प्याराग्लाइडिङ नेपालको पोखरा भनेर जुन अन्तर्राष्ट्रिय रूपमा एउटा रेकगनाइज भइसक्यो अथवा बजारीकरण भइसक्यो, एउटा ब्रान्डिङ भइसक्यो, सुरक्षाका हिसाबले, मनोरम दृश्यका हिसाबले प्याराग्लाइडिङको पनि फेरि आफ्नै एउटा त्यसको एउटा चाहिँ थिम छ, कहाँ उड्न सक्ने, कस्तोमा राम्रो हुने। हामीले चाहिँ जहाँसुकै डाँडा देख्दैमा पनि प्याराग्लाइडिङ राम्रो हुन्छ भनेर पनि भन्न सकिँदैन। किनभने एउटा उपत्यका त्यसपछि अब यो प्राविधिक कुरा चाहिँ म अलिकति प्राविधिक नभएको हुनाले मैले सबै कति जान्दछु जान्दिनँ। तर पनि मेरो बुझाइमा के हो भने सबै डाँडा प्याराग्लाइडिङ हुँदैनन्। हुन्छन् एकछिन उड्नको लागि, एउटा चाहिँ सोलो उडानको लागि चाहिँ सिङ्गल उड्नको लागि चाहिँ हुन सक्छन्। तर यहाँ कमर्सियल्ली चाहिँ उड्दाखेरि डबल उड्दाखेरि अर्काको चाहिँ लाइफसँग पनि सरोकार छ नि। इन्जिन नभएको चिज जहाँसुकै लगेर उडाउने भनेर बलजबत गरेर हुने कुरा हो र के माथि हिमालमा हुने जनावरलाई तराई लगेर हुन्छ र? छ नि त, छ घाँस छ, सबै चिज छ। त्यस कारणले यो पोखराको अनि सराङकोट एरिया भनेको अलिकति एउटा असाध्यै प्याराग्लाइडिङलाई जुराएको ठाउँ हो। र अर्को कुरा फेरि के हो भने यहाँ हुनुपर्छ अन्त हुनै हुँदैन, त्यो पटक्कै होइन। नागरिक उड्डयन प्राधिकरणले पोखराभन्दा बाहिर प्याराग्लाइडिङ सञ्चालनका लागि हरेक राजस्वमा चाहिँ 50% छुट गरेको छ। त्यहाँ छुट पोखराभन्दा बाहिर उडान गर्यो भने सञ्चालन गर्दाखेरि 50% छुटमा पाइन्छ। छुट छ। त्यो कुरामा हामीलाई किन भनेर हामीले भन्यौँ ठिक छ, यो एउटा ब्रान्डिङ भएको छ, यहाँ ठिकै छ, अन्त त प्रमोसन गर्नुपर्ने। र फेरि हाम्रो संस्था र हामी व्यवसायी सबैले हाम्रा प्राविधिकहरूले नेपालको कुना कुनामा गएर चाहिँ त्यो एउटा फिजिबिलिटी टेस्ट गर्नुभएको छ, हुन्छ कि हुँदैन भन्ने कुरामा। त्यसो भए त हामी त्यो पनि गर्दैनथ्यौँ। कुरा के हो भने भइराखेको चिजलाई स्थापित गराउनुपर्छ। पोखरा नेपाल र पोखरा भनी भइसकेपछि अब सबै नेपालका डाँडाहरूमा कहाँ पर्यटकीय गन्तव्यहरू छन् ती ठाउँमा पुर्याउनुपर्छ। र अनि यो कस्तो पनि कुरा हो भने प्याराग्लाइडिङ उडानका लागि जहाँ पनि जान सकिन्छ, तर पर्यटनका पूर्वाधार त हुनु पऱ्यो नि, होइन र? अब उडिसकेपछि सवारी साधन पुग्नु पऱ्यो, त्यो होटल रेस्टुरेन्टहरू सबै हुनु पऱ्यो। अनि त्यहाँ जाँदा वेदर बिग्रिन्छ। मानौँ यहाँबाट 60 किलोमिटर टाढा छ कहीँ, त्यहाँ उड्नको लागि गयो, जाँदा वेदर बिग्रिन्छ। यो त वेदर बिग्रिने बित्तिकै त यो त सञ्चालन गर्न सकिँदैन। त्यसपछि त बस्न पाउनु पऱ्यो, होइन र? खान पाउनु पऱ्यो, अरू सबै सुविधा हुनु पऱ्यो, विदेशी करेन्सीहरू साटफेट गर्नदेखि लिएर धेरै कुरा होला नि त, होइन र? त्यो सबै पोखरामा भइसकेको भएर यहाँको सबै कुरा वेदर पनि सबै चिज राम्रो भएको हुनाले पनि यो अन्तर्राष्ट्रमा उत्कृष्ट 5औं गन्तव्यभित्र पोखराको सराङकोट परेको, होइन र? त्यसको पनि हेर्ने त्यो विभिन्न चाहिँ आयामहरूले हेर्नुपर्छ नि त। त्यस कारणले यसलाई केन्द्र मान्ने र नेपाल अधिराज्यभरि प्याराग्लाइडिङ सञ्चालन गर्ने, त्यसमा हाम्रो पनि त्यो उद्देश्य त्यही छ।
त्यस कारणले अरूले भनेको केन्द्रीकृत भएर बस्ने भन्ने कुरा रहेन। अब अहिले ग्लोबल युगमा चाहिँ एउटा देशले गरेका चिज त सबै अरू देशहरूले अझ त्योभन्दा छिटो गर्छन् भने हामी जस्तो गरिब राष्ट्रले त्यसमा पनि एउटा फेरि यो भित्र अहिले चाहिँ एकदम खुल्ला प्रतिस्पर्धात्मक अर्थनीति र बजारको बेलामा कसैले राख्छु राख्दिनँ भनेर हुने र के धरानमा चाहिँ सञ्चालन भएको छैन त नि, प्युठानमा पनि भएको छ। अब चितुनतिरको साथीहरूले हेरिराख्नुभएको छ, हामीले प्राविधिक सपोर्ट गरिराखेकै छौँ, काठमाडौँमा छ। अब यता बागलुङतिरको साथीहरूले हेर्नुभएको छ, त्यहाँ पनि हाम्रो प्राविधिक सपोर्ट छ। यता स्याङ्जा भइहाल्यो। त्यस कारणले जहाँ जहाँ जे छ अहिलेसम्म हामीले नेपाल अधिराज्यभरिबाट प्राविधिक सपोर्ट मागेको ठाउँमा हामीले गएर हाम्रो दृष्टिकोण हाम्रो चाहिँ जे छ त्यो चिज हामीले प्रदान गरेकै छौँ। त्यस कारणले पनि हामीलाई त्यो भन्न सुहाउँदैन। अब यो व्यवसाय नै वहीँ लानुपर्छ भन्ने कुरा राख्ने हो भने त अब त्यो अर्काको रिस गरेको पनि त भन्न मिल्यो नि। पोखरामा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि हुन्छन् बेला बखत होइन, यहाँहरूले त्यो गर्नुभएको छ। हजुर, केही सफलता प्याराग्लाइडिङ मार्फत राष्ट्रलाई पनि प्राप्त भएको स्थिति हो होइन। त्यसलाई पनि हामीले फेरि धान्नुपर्नेलाई इज्जत धान्ने भन्छ नि होइन, त्यो पनि होला। साँच्चै कसरी सोच्नु भएको छ त्यहाँ अब अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भइसकेपछि तपाईँहरूको मानिलिनुहोस् मिलेन, अहिले जहाँ तोरीपानी त्यसको सराङकोटमा त तपाईँहरूले उडान गरिरहनु भएको छ, त्यो ठाउँको विकल्प अरू नजिकै पनि त होला नि। अब नजिकै होइन, नेपालमा लाखौँ डाँडामा प्याराग्लाइडिङ हुन्छ। त्यस कारणले पनि गर्न सबै ठाउँमा सकिन्छ, समय लाग्छ, सबै कुरा हुन्छ। भएका चिजलाई जोगाउने र अनि बढाउने हरेक चिज चाहिँ डेभलपमेन्टतिर जान्छ कि अब सबै कुरा चाहिँ विकास त हुनैपर्छ, विस्तार हुनुपर्छ। त्यो नीति त्यो सिद्धान्तलाई चाहिँ हामी सबैले चाहिँ स्वीकार्नुपर्छ। त्यो त्यसबाट बाहिर कोही पनि जान सक्दैन। त्यस कारणले त्यो गर्नैपर्छ। अघि त्यो खेलले एउटा नेपालको पनि कुरा यहाँले जोड्नुभयो नि। अब यो प्याराग्लाइडिङमा दुईवटा विङ्स छ, एउटा व्यावसायिक छ, एउटा खेल छ। अब राष्ट्रिय खेलकुद परिषदसँग आबद्ध भएको नेपाल ह्याङ ग्लाइडिङ प्याराग्लाइडिङ सङ्घ छ। हामी सम्पूर्ण व्यवसायहरूको नेपाल हवाई खेलकुद संस्था छ र नेपाल ह्याङ ग्लाइडिङ प्याराग्लाइडिङ मार्फत राज्यले इन्डोनेसियामा गएर रजत पदक ल्याएको कुरा जगजारी छ। अब म त्यहाँ कहाँनिर के जोड्न चाहन्छु भने ह्याङ ग्लाइडिङ प्याराग्लाइडिङले अब विकास र विस्तारका धेरै काम गरेको छ, गर्छ। त्यसलाई मेरो कुनै पनि त्यस्तो टिप्पणी छैन। तर पनि के हो भने 1999बाट अब आजभन्दा 22 वर्ष अगाडिबाट जुन प्याराग्लाइडिङ सुरु भयो र त्यसपछि चाहिँ व्यवसायको रूपमा यसले स्थापित गर्यो र त्यो व्यवसाय स्थापनासँगै यसको विकास हो। यहाँले चाहिँ पनि यसो रियलाइज गर्नुहोस्, म यसो ध्यान एउटा स्मरण गर्न चाहन्छु। जो व्यावसायिकतामा चाहिँ संलग्न छैन त्यो खेलले केही नै गर्न सकेको छैन। नेपालले त न खेलाडीलाई सम्बोधन गर्न सकेको छ, न खेललाई गर्न सकेको छ। तर यहाँ के हो भने व्यावसायिकतासँगैको खेल भएको हुनाले स्वयं खेलाडी आफै व्यवसायबाट चाहिँ सस्टेन गर्न सक्ने, ग्लाइडर किन्न सक्ने, उड्न सक्ने, अब कमर्सियल नहुँदाखेरि सोलो आफ्नो सेल्फ क्षमता अभिवृद्धि गर्न सकेकै कारणले 22औं वर्ष अघिबाट भएको सुरु भएको व्यवसाय र यो खेल र बिचमा आएर चाहिँ यो उपलब्धि हासिल गर्न सकेको। त्यस कारणले मैले जोड्न खोजेको के हो भने जहाँ व्यावसायिकता हुँदैन त्यहाँ खेल पनि यो खेललाई चाहिँ अगाडि लान सकिन्न। किन सकिन्न भने एउटा ग्लाइडरलाई नि 5-7 लाख रुपियाँ पर्ने चिज, यसको सबै कुराहरू चाहिँ मेन्टेनेन्सदेखि लिएर सबै कुरामा खर्चिलो छ भने व्यवसाय नबिग्रिने गर्न सकिँदैन। त्यस कारणले पनि खेल र व्यवसाय सँगसँगै जाँदाखेरिको उपलब्धि हो र भोलि चाहिँ योभन्दा राम्रो उपलब्धि हासिल गर्न पनि सकिन्छ। त्यस कारणले पनि यस्ता ठाउँहरू र यो व्यावसायिकता सँगैको चाहिँ खेललाई जोगाउनका लागि सराङकोट र तोरीपानीलाई हामीले संरक्षण गर्नुपर्छ र दिगो व्यवस्थापन गर्नुपर्छ। सकेसम्म जोगियोस् गर्नै जोगाउन सकिन्छ। यो राज्यको चाहिँ यो अथोरिटी निकायले यसलाई होमवर्क गर्यो। यसमा चाहिँ ठिक छ, यसको लागि चाहिँ केही इक्विपमेन्टहरू चाहिँ नागरिक प्राधिकरणले चाहिँ जडान गर्न पर्ला, अनि हामीले पनि व्यवसायले पनि गर्न पर्ला, अनि हामी पनि असाध्यै चाहिँ एकदमै सेन्सिटिभ ठाउँमा चाहिँ हामी उड्दैछौँ भनेर हामी बहुत संयमित हुनु पर्ला। यी सबै कुरा चाहिँ धेरै नै मेहनत व्यवसाय लिएर चाहिँ यो अथोरिटी निकायले गर्न पर्छ। तर चाहिँ यहाँबाट जानै पर्छ जस्तो लाग्दैन। किन एउटा सेन्सिटिभ ढङ्गले अगाडि बढ्ने कुरा होइन, राज्यको नीतिलाई फलो गर्ने कुरा। हजुर, कतिपय सन्दर्भमा तपाईँहरू र स्थानीय तहको बिचमा पनि विगतमा केही तातो पिरो भएको स्थिति बाहिर आयो, किन त्यस्तो भयो? म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी HD च्यानलहरू,
सबैभन्दा बढी HD च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी। लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफूल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफूल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वाशमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वाशका साथै रोभिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वाश, सिर्जना चोक, पोखरा। 400 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुशी, सौभाग्य, सुन्दरता, खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली। हामी कहाँ सम्पूर्ण डिजाइनका सुन चाँदी तथा हिरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुन चाँदी दुकान प्राली, न्यू रोड, पोखरा। साङ्ग्रिला बैंकबाट एक घर माथि, कफी बिया सँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061 521 558, मोबाइल नम्बर 98 576 40 911।
पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। कतिपय सन्दर्भमा तपाईँहरू र स्थानीय तहको बिचमा पनि विगतमा केही तातो पिरो भएको स्थिति बाहिर आयो, किन त्यस्तो भयो? अब त्यहाँ नगरपालिकासँगको अलिकति हाम्रो फरक मत कहाँनिर हो भने, अब व्यवसाय सञ्चालन भइसकेपछि देश राज्य चाहिँ 3 तहमा गएको छ, तर सेवा सुविधा र त्यसको अलिकति सबै कुराहरूको प्रत्याभूति फेरि कसले गरेको छ भन्ने पनि हुन्छ। यो व्यवसायको सञ्चालन अनुमतिदेखि लिएर सबै कुरा केन्द्र सरकारले गर्छ। सिभिल एभिएसन अथोरिटी त अब यहाँ कहीँ पनि त्यो एक कुनै केन्द्रीकृत नै छ, त्यहाँबाट हुन्छ। त्यस कारणले कर तिर्ने कति ठाउँमा त नि भन्ने कुरा पनि भयो। अब ट्याक्स भ्याट तिर्ने कुरालाई त यो कुनै सोच विचारै गर्ने कुरा भएन, त्यसमा कुनै दुविधै भएन। अब अथोरिटी लिने कुराहरू चाहिँ सिभिल एभिएसन अथोरिटी र मन्त्रालयबाट हुने भयो। फेरि यहाँ आएर स्थानीय निकायलाई केही तिर्दैन भन्ने कुरा पनि होइन, त्यो तिर्नै पर्छ। यो स्थानीय निकाय कसरी चल्छ र? तर एउटा चिज कस्तो हो भने, यो पोखरा क्षेत्रमा 5 स्टार होटल सञ्चालन गर्ने सञ्चालकले यो क्षेत्रभित्र सञ्चालन गर्दाखेरि 50,000 तिर्ने, भनेको यो गण्डकी प्रदेशको सबैभन्दा अथवा यो महानगरपालिकाको सबैभन्दा माथिल्लो कर भनेको 50,000 छ व्यवसाय सञ्चालन कर। प्याराग्लाइडलाई 1 लाख रुपियाँ लगाउने। अनि त्यो भइसकेपछि किन यसो गर्नुहुन्छ? यसलाई त तपाईँहरूले नि प्रमोसन गर्नका लागि टेवा दिनु न, कर त तिरिराखेकै छ, यहाँ पनि केही तिर्ने हो। व्यवसाय सञ्चालन गर्दाखेरि अरू सबै व्यवसायले 5,000 तिर्यो भने पहिला प्याराग्लाइडले पनि 5,000 तिर्ने भनेर 5,000 हामी सबै दर्ता भइकन 5,000 रुपियाँ तिरिराखेकै थियौँ। अब अलिकति बढाउने कुरा चाहिँ एउटा ठिक छ, बढ्छ, सबै कुरा बढ्छ, घट्दैन केही पनि। यसलाई किन 1 लाख रुपियाँ पुर्याउने भन्दा यो त यस्तो मनोरञ्जन हो, यसो त्यसो भनेर अलिकति त्यहाँ जनप्रतिनिधि भन्दा पनि त्यहाँको कर्मचारीले असाध्यै धेरै यो प्याराग्लाइडलाई दखलता दिनुभयो। हामीले हरेक चरणमा चाहिँ सबै कुराहरू चाहिँ गऱ्यौँ, गर्दा पनि अलिकति उहाँहरूले त्यसलाई पेल्नुभयो। त्यसपछि त के हो भने अब अलिकति प्रतिवाद गर्ने भन्दा त के रहन्छ र? त्यसमा हामी तिर्दैनौँ, हाम्रो व्यवसाय बन्द गरिदिनुहोस्। हामी यहाँ त फेरि पेलेर अगाडि बढ्न खोज्ने प्रवृत्ति छ नि त, त्यो प्रवृत्ति तपाईँहरूबाट पनि देखिया हो कि होइन? यस्तो हो नि, अब पेल्ने कुरा कहाँनिर आउँछ भने पेल्न बाध्य बनाएको बनानु भन्ने कुरा आउँछ कि। अब 5 स्टार होटलले चाहिँ जो त्यत्रो ठुलो इन्डस्ट्रीले चाहिँ 50,000 तिर्छ, प्याराग्लाइडिङले चाहिँ 1 लाख रुपियाँ तिर्ने बनाउँदाखेरि अनि त्यो त भन्नु परेन र? अनि पछि जस्तै त्यहाँ धेरै समयपछि मेयर साहब र उपमेयर साहबसँग कुरो भइसकेपछि उपमेयर साहबको संयोजनमा ल नि त यो प्याराग्लाइडलाई व्यवस्थापन कसरी हो, यसको पनि एउटा समस्या समाधान गरौँ भनेर भनिसकेपछि कुरा भयो, ल यसलाई 25,000 रुपियाँ वार्षिक गर्ने भन्ने कुरा भयो। अरू सबैले 5,000 3,000 गरेर ठाउँ 25,000 ठिक छ, त्यो सानोतिनो कुरामा हामीले पनि व्यवसाय गर्ने हो, राज्यलाई तिर्ने हो र सेवा सुविधा लिने हो भन्नेमा त हामी गयो। त्यसपछि त राम्रो भयो, सबै कुरा ठिकै छ, अहिले त्यस्तो केही पनि अहिले समस्या छैन। त्यो प्रतिस्पर्धा गर्ने, तर कुन हदसम्मको प्रतिस्पर्धा गर्ने भन्ने हुन्छ क्या? सेवा तथा वस्तुको विनिमय त गर्ने होइन, त्यसको माग आपूर्तिको व्यवस्थापन, कति माग हो कति आपूर्ति गर्ने भन्ने हो। कहिलेकाहीँ थोरै आपूर्ति गर्नुपर्ने ठाउँमा धेरै स्टक राख्यौँ भने घाटा बिहोर्नुपर्छ होइन? तपाईँहरूको 60वटा कम्पनी आवश्यक हो कि होइन पोखरामा? साँच्चै कस्तो छ आन्तरिक प्रतिस्पर्धा? अब अहिले त कतै विस्थापनै हुने हो कि भन्ने ठाउँमा हामी पुगिरहँदाखेरि अब यसमा दुईटा हिसाबले दुईटा एङ्गलबाट हेर्नु पर्यो। एउटा माथिको आकाश कन्जक्सनका त्यो आकाशको चापका कारणले हेर्नुपर्ने भयो, प्राविधिक रूपमा चाहिँ सिभिल एभिएसनले त्यसरी हेर्छ एयर कन्जक्सनको हिसाबले। अब हामी व्यवसायहरूले व्यवसाय सस्टेन गर्नका लागि कति कस्टमर आएर उड्नुहुन्छ, हामीले कति सेवा दिन सक्छौँ, त्यसमा मुनाफा कति आउँछ, कसरी चल्छ भन्ने हिसाबले हेर्दाखेरि अब आकाशीय गतिविधिका हिसाबले पनि अब यो धेरै भयो, यो 20वटा बढीमा 30वटा भन्दा दिन मिल्ने होइन त भन्ने कुरा चाहिँ सिभिल एभिएसन
30वटा कम्पनी चाहिँ सम्म सञ्चालन गर्न एउटा कम्पनीको 6 जना उड्ने अथोरिटी छ कि त्यति हो भन्ने कुरा चाहिँ सिभिल एभिएसन पनि पुगेको तर अब सबै त्यस्तै हो मैले व्यवसाय सञ्चालन गरेपछि मैले अर्को नआए हुँदो भन्ने चाहने कुरा यहाँ त्यस्तै छ अर्कोले फेरि जसरी पनि त्यो ल्याउने कुरा छ अब पोलिटिकल एप्रोचदेखि लिएर सबै कुरा छ त्यस कारणले यो त्यहाँसम्म पुग्यो भनेको अहिलेको आवश्यकता त्यति 60वटा कम्पनी यहाँ चाहिँ आवश्यकता होइन तर चाहिँ भयो अब भइसकेपछि नि यसलाई राम्रोसँग व्यवस्थापन गरेर चलाउने कुरा नै हो फेरि त्यसले गर्दाखेरि अलिकति अनहेल्दी कम्पिटिसन चाहिँ बढी भएको छ अब यो सेवाको विषयमा यहाँले अहिले गर्नुभयो एउटा वस्तुको हिसाबमा वस्तु कतिमा किनिया छ त्यसमा मुनाफा धेर थोर जोडेर दिने कुरा रहन्छ बटम लाइन के हुन्छ भने खरिद्ने हुन्छ यो सेवाकै हिसाबमा के छ भने यसको बटम लाइन चाहिँ भएन अब भोलि 2 वर्षपछि ग्लाइडर फाट्छ फेर्नुपर्छ अहिले हिसाब गरिएन गाडीको डिप्रिसिएसन कतिको अहिले हिसाब गरिएन टेकअप लेन्डिङ सबैहरू 1 वर्षमा तिरिन्छ त्यो बेला हिसाब गरिएन र जति सक्दो चाहिँ तलभन्दा तल जाने हिसाबले गर्दाखेरि सुरक्षामा समेत आँचा हुन सक्ने सम्भावना चाहिँ देखिन्छ त्यो कुरामा हामी सजग छौँ फेरि त्यसो भए यो असुरक्षित छ भन्ने चाहिँ होइन त्यस कारणले एउटा रेट मैले सरलाई पनि एउटा कुरा चाहिँ जानकारी गराउँछु सिभिल एभिएसन अथोरिटीसँग एउटा छलफलको क्रममा यहाँ चल्ने नचल्ने कुरा मात्रै नभएर अरू विषय पनि थिए यसको उपयुक्त दर रेट के हो त नि भनेर हामीले एउटा कस्ट एनालाइसिस पनि गरेका थियौँ ग्लाइडरको डिप्रिसिएसन अरू पूर्वाधारहरू र त्यसमा आबद्ध चाहिँ कर्मचारीदेखि दक्ष गैर दक्ष चाहिँ जनशक्ति सबैको क्यालकुलेसन गर्दाखेरि लगानीको कुराहरू गर्दाखेरि यसको भ्यालु अलि माथि आउँछ अहिले हामीले अघिल्लो लकडाउन पछि गरेको भन्दा ठ्याक्क डबलै आउने थियो त्यो भइसकेपछि नर्मल अवस्थामा कतिमा उडाउने गर्नुभएको छ अहिले हामीले चाहिँ त्यसको रेट 7500 नर्मल अवस्थामा नेपालीलाई हजुर विदेशीलाई चाहिँ 8500 गरेका थियौँ र अबको संशोधित प्रस्तावित के हो अब अहिले यो कोभिडकै बेलामा चाहिँ त अब जति सक्दो सस्तो गराएर नै एट्र्याक्सन गर्ने हो अब प्याराग्लाइडिङको आवश्यकता औचित्यता यसमा सबै मान्छेहरूको यसमा रुचि भयो भने अब मार्केट एक दिन लिन्छ नाफा व्यवसायले कुनै बेला गरौँला अब विदेशी स्वदेशी सबै भएपछि गरौँला अब अहिले यो बेला चाहिँ नेपालीको क्रय शक्ति के छ भनेर नि गर्नुपर्छ र त्यो एउटा पाटो भयो हुँदाहुँदै पनि यहाँले भने जस्तै धेरै कम्पनी सबै कुरा त अनहेल्दी प्रतिस्पर्धाका कारणले अलिकति जोखिम अलि लगानी मैत्री चाहिँ छैन त्यसलाई गराउने कुरामा अब नागरिक उड्डयन प्राधिकरणले पनि एउटा खालको रिपोर्ट दिएको छ हामीले के कति सक्छौँ त्यसरी चाहिँ जाने हो त्यो रिपोर्टले कति औँला कति उठाउँदा उपयुक्त हो उसले चाहिँ 7500 भन्दा तल प्याराग्लाइडिङ उडान सञ्चालन गर्न नसकिने कुरा चाहिँ औँल्याएको छ भनेको नर्मल अवस्थामा जति लिनुभएको थियो त्यो उपयुक्त रहेछ त्यो अलिअलि गाइडलाइन हामीले पनि पहिले हेरेका थियौँ उहाँको पनि थियो त्यसरी बनाएका थियौँ र त्यही चिज आयो अब त्यो लिनको लागि त्यसमा त फेरि मुनाफा सहितको छ मुनाफा सहित लिने बेला अहिले छैन त्यस कारणले अहिले अब व्यवहारिकतामा हुन्छ अलिकति सहज र परिस्थिति राम्रो हुँदाखेरि अब सधैँ व्यवसाय फेरि नाफै नलिने भन्ने त होइन फेरि व्यवसायको धर्म नाफा लिनु पनि हो अब सम्भाव्यताको कुरा गरौँ न होइन हिजो विदेशीले ल्याए विदेशीले चलाए होइन आज तपाईँहरूले लिइरहँदाखेरि फेरि भोलि डाँडाकाँडा छन् होइन हरियाली रमाइलो वातावरण हाम्रा त धेरै ठाउँमा छन् पनि यस्तै ताल यस्तै हिमाल देख्ने ठाउँ नभए पनि होइन अरू त छन् नि होइन त्यहाँ पनि विस्तार हुने कुरा जति विस्तार भयो त्यति जनशक्ति चाहिने कुराहरू हुन सक्ला होइन जनशक्ति उपलब्ध हुने कुरा 3वटा त स्कुल अहिले चलिरहेछन् होइन त्यो स्कुलहरू थप्नुपर्ने अवस्था अथवा चाहिँ म्यानपावर उत्पादन गर्न सक्षम छन् भन्ने सन्दर्भ अनि त्यसपछि नेपाल जस्तो ठाउँमा डाँडाकाँडा भएको ठाउँमा प्याराग्लाइडिङ उडाउने पाइलटहरू अन्तर्राष्ट्रिय बजारमा बिक्ने सन्दर्भ पनि त होला नि त फेरि होइन त्यहाँ पनि यसको विस्तारका कुराहरू होलान् होइन कस्तो ठाउँबाट आएको भन्ने पनि त फरक पर्छ नि कस्तो छ सम्भावना जनशक्ति उत्पादनदेखि लिएर त्यसको विस्तारित कस्तो ठाउँबाट आएको भन्ने विषयमा नेपालको प्यारा पाइलट भनेपछि अन्तर्राष्ट्रमा बिक्ने ब्रान्डिङ भइसकेको छ हजुर त्यो एउटा लेभलिङ भइसकेको छ त्यो कुरा हामी प्याराग्लाइडिङलाई यति धेरै व्यवस्थापन र यसरी यति सबै कुरामा अहिले जुन एउटा नागरिक उड्डयन प्राधिकरण र नेपाल हवाई खेलको संस्थाले गरेको जुन गतिविधि छ नि यो उदाहरणीय छ त्यस कारणले नेपालको उत्पादन भनेपछि अन्तर्राष्ट्रमा सजिलै खपत हुन्छ त्यो कुरा छ अब नेपालमा कति र विदेशमा पनि जान सक्ने कुरालाई अब अहिले यो कस्तो भयो भने चाइनामा चाहिँ प्याराग्लाइडिङ कम्पनीहरू थिएनन् सञ्चालन थिएन अहिले बिस्तारै त्यहाँ पनि सुरु भयो अब विभिन्न संसारका विभिन्न मुलुकहरूमा यो हुँदै जाँदाखेरि यसको मेन पावर त आवश्यकै छ त्यस कारणले पनि बाहिर पनि गएर रोजगार हुन सकिने छ
3वटा स्कुलहरूले चाहिँ उत्पादन सुरु गरेका छन्। तर सुरुमा के भयो भने नेपालमै भविष्य हेर्ने कुरा पहिलो भयो। त्यसकारणले अहिले यो कोभिडको कुरा त एउटा छँदैछ, त्योभन्दा पनि पोखरामा प्याराग्लाइडिङको अवस्था के हुन्छ त्यसपछि हामी अलिकति यसमा लागौँला भनेर धेरै इच्छुकहरूको त्यो कुरा चाहिँ वेट एन्ड सीको अब जस्तो चाहिँ गरेको चाहिँ छ। मैले त्यो अनुभूति गरेको छु र यसको अन्तर्राष्ट्रिय रूपमा पनि यसको चाहिँ स्कोप छ। नेपालको उत्पादन पनि एकदमै कम्पिटिटिभ छ, एकदमै कुनै पनि क्षमता कुनै पनि सिप दक्षतामा चाहिँ कमी हुने गरी चाहिँ यहाँ छैन। र यो नागरिक उड्डयन प्राधिकरणले पनि अलिकति प्याराग्लाइडिङलाई सुरक्षित बनाउन र व्यवस्थित बनाउनलाई अलिक वर्कआउट गरेको र त्यसमा यो जिम्मेवारी नेपाल हवाई खेलकुद संस्थालाई दिएकोमा यहाँको प्राविधिक हामी सबै पनि लागेर अलिकति प्याराग्लाइडिङ भनेपछि नेपाल विश्वमा जुनसुकै हिसाबमा होला प्याराग्लाइडिङमा चाहिँ अलिकति अग्रणी स्थानमै छ। अलिकति त्यो जनशक्ति उत्पादन गर्ने कुरा भइरहँदाखेरि म पनि पाइलट बन्न पाए हुन्थ्यो होइन, अथवा मेरो सन्तति पनि पाइलट बन्ने दिए हुन्थ्यो, के होला प्रावधान कसरी होला भन्ने चाहिँ चासो पनि हुनसक्छ क्या। त्यसको क्वालिफिकेसनको कुराहरू छन् होइन? छन्, अलिकति बताइदिनुहुन्छ। यसको एकाडेमिक क्वालिफिकेसनको कुरामा एसएलसी पास भनेको छ। एउटा नागरिक उड्डयन प्राधिकरणले पाइलट लाइसेन्सिङ म्यानुअल तयार गरेको छ, त्यो हामीलाई दिएको छ र त्यही अनुसारको त्यसकै उसमा बााउन्ड्रीमा बसेर काम गर्ने हो। त्यस कारणले एसएलसी पास अनिवार्य छ। अर्को अब सामान्य शारीरिक रूपमा चाहिँ त्यस्तो कुनै आवश्यकता नभएको, यसमा चाहिँ धेरै आँखा र कानलाई अलिकति बढी यो एभिएसनले अलिक बढी चासोको विषय रहेछ। आँखामा कलर भिजन नहुने, प्रष्ट रूपमा चाहिँ आँखाहरू चाहिँ देख्ने र कान राम्रोसँग सुन्ने, शारीरिक रूपमा चाहिँ अब एउटा फिटै भएको व्यक्ति र एकाडेमिक क्वालिफिकेसन एसएलसी पास गरेकोले चाहिँ यसमा यो कोर्स लिएर प्याराग्लाइडिङ सिकेर पाइलट बन्न सक्छ। कस्टको कुरा कस्तो छ? कस्ट चाहिँ अलिकति महँगै छ यसको। अब हामी स्कुल सञ्चालक त होइनौँ, यसलाई पनि त्यो फी स्ट्रक्चर पनि क्यानबाट सिफारिस हुँदै मन्त्रालयले त्यसलाई परमानेन्ट इन्डोर्स गरेको हुन्छ। त्यसमा 12वटा कोर्स जस्तो म अलिकति त्यही व्यवसाय सञ्चालन नगरेको हुनाले र पनि त्यहाँ आबद्ध भएको हुनाले केही थाहा छ, सबै डिटेल नहुन नि सक्ला। 12वटा कोर्स चाहिँ डिजाइन छ त्यसको चाहिँ, त्यो करिकुलममा 12वटा स्टेप 12 तहको सिकाइ सिक्नुपर्छ। ती सबैको एभरेजको चाहिँ फी हेर्दाखेरि मिनिमम 10 लाख रुपियाँ जति छ। अनि त्यो भइसकेपछि त्यो फीमा त्यो स्कुलले इक्विपमेन्ट उपलब्ध गराउँदैन। ग्लाइडरहरूको किन्न पर्यो, त्यो पनि कस्ट भयो। र यसको मिनिमम पनि 2 वर्ष चाहिँ एउटा व्यावसायिक पाइलट बनेर निक्लनको लागि, प्यारा पाइलट बनेर निक्लनको लागि चाहिँ 2 वर्ष समय लाग्छ। त्यस कारणले समयको हिसाबले अनि आर्थिक हिसाबले त्यो इक्विपमेन्टको हिसाबले यो अलिकति खर्चिलो छ। भनेपछि राम्रै खर्च हुँदैछ, राम्रै खर्च हुन्छ। र पहिला अलिकति प्याराग्लाइडिङबाट अलि राम्रो थोरै कम्पनी पाइलटको पनि अभाव हुँदाखेरि आय आर्जन पनि त्यही हिसाबको बन्यो र कोर्स डिजाइन गर्दा र सबै कुरा गर्दा पनि सायद त्यही हिसाबले चाहिँ अलिकति आय आर्जन हुने ठाउँ हो भन्ने हिसाबले पनि डिजाइन भयो होला, फीको स्ट्रक्चर पनि त्यसरी भयो होला। अहिले अलि बढी प्रतिस्पर्धी हुँदाखेरि आम्दानी त्यति धेरै छैन, सिक्नु पर्दाखेरिको खर्च उही नै छ। त्यस कारणले अलिकति मलाई लाग्छ स्कुलहरूले समायोजन गर्नुहुन्छ कि जस्तो लाग्छ। ठिक छ, हामी समयको अन्त्यमा छौँ। अब इन्टरनेसनल एयरपोर्ट रन भइरहँदाखेरि पनि हजुर प्याराग्लाइडिङ रन भइरहोस् भन्ने अपेक्षा चाहना पोखरेलीको र समग्र पोखरा घुम्न देख्न आउने, वाउ भन्न आउने नागरिक, विदेशी नागरिक सबैका लागि हुने होइन। पक्का त्यो वातावरण बन्न सक्यो भने धेरै राम्रो, सकेन भने विकल्पहरू पक्कै यहाँहरूले दिनु होला। के भन्नुहुन्छ समयको अन्त्यमा हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई? प्याराग्लाइडिङ अब कोभिड-19 को यो दर अझ बढ्दो स्थितिमा पनि छ होइन, ढिलोमा कहिलेसम्म सञ्चालन गर्ने स्थिति हुन सक्ला, यसलाई कन्ट्रोल गर्दै जाने स्थिति भयो भने त्यसको पनि केही सम्भावना होला यदि? हजुर, के भन्नुहुन्छ? अब यो व्यवसायलाई नेपाली पर्यटकहरू या चाहिँ हाम्रै अब होम टाउनकै सबै नागरिकहरूले, दाजुभाइ दिदीबहिनी सबैले विशेषरी यङ अलि युवा युवती अवस्थाकोले असाध्यै रुचाउनु भएको छ। त्यसैले गर्दा नै पर्यटन एकदमै थला पर्ने बेलामा पनि यो व्यवसाय सञ्चालन भयो। असाध्यै अपरेसनको हिसाबले असाध्यै धेरै भयो। एउटा पुरानो ब्रेक पनि यसले चाहिँ तोड्यो। त्यो
त्यो सुखद पक्ष छ। हजुर। हजुर, त्यो सुखद पक्ष छ। हामीले एकदमै सबैभन्दा हाम्रो पहिलो प्रायोरिटी चाहिँ सेफ्टी छ। कहिलेकाहीँ यहाँहरूले त्यस्ता घटनाहरू पनि सुन्नुभएको छ। अधिकांश घटनाहरू कस्तो छ भने प्याराग्लाइडिङ दुर्घटनाका कुरा पनि मैले यसो जोड्न चाहेँ, किनभने अब आम नागरिकहरूले, आम चाहिँ दाजुभाइ दिदीबहिनीहरूले सुरक्षा के हो भन्ने कुरा चाहिँ पक्कै पनि विषयवस्तु हो। त्यो हिसाबमा सोलो उडानका र विदेशीहरू आउने आफै सिक्ने क्रममा या आफै कन्फिडेन्ट अलि ओभर कन्फिडेन्टका कारणले चाहिँ भएका दुर्घटनाहरूले प्याराग्लाइडिङ दुर्घटना र मृत्युको कुरा सुन्ने गरिएको छ। अहिलेसम्मको प्याराग्लाइडिङको 22 वर्षको हिस्ट्रीमा एकजनाभन्दा प्यासेन्जरको डेथ भएको छैन। अब त्यही एकजना नहुँदा राम्रो थियो, तैपनि एकजना। र यो कमर्सियल उडानकोमा पाइलटको एकजनाको मृत्यु भएको छ यो अघिल्लो पटक। यो दुईवटा हो। हामीले त्यहाँबाट पनि धेरै कुराहरू सिकेर अब एउटा पनि घटना नहुने गरी चाहिँ हामीले एउटा प्रोसिडियर चाहिँ बनाएका छौँ र एउटा मापदण्ड बनाएका छौँ। त्यस कारणले सुरक्षित सेवा दिने हाम्रो दायित्व हो। यहाँहरूले उडेर माया मान्ने कुरा चाहिँ अब दोस्रो पक्ष हो। त्यो एउटा कुरा भयो र यहाँले माया मान्नुहुन्छ अझै मानिदिनु होला भन्ने कुरा छ एउटा। अब अर्को कुरो यो त व्यवसायको कुरा भयो। अब अन्तर्राष्ट्रिय एयरपोर्ट पछि फेरि प्याराग्लाइडिङ के भन्ने विषयमा संसारभरबाट काठमाडौँ हुँदै पोखरा आउन पनि आदर भएर डाइरेक्ट चाहिँ हाम्रा पाहुनाहरू पोखरै आउने, यहाँबाट फेरि स्काई एक्टिभिटिजदेखि लिएर यत्रो चाहिँ त्यो सबैको एट्र्याक्सन भएको प्याराग्लाइडिङलाई फेरि यहाँ अटाउन नसक्ने कुरा पनि एउटा विडम्बना होला फेरि। त्यस कारणले नागरिक उड्डयन प्राधिकरणलाई हामी सबैले त्यो कुरामा चाहिँ त अनुरोधदेखि लिएर सबै कुराहरू चाहिँ हामी गर्छौँ नै। अब आम दर्शक, मैले यहाँ चाहिँ हाम्रो सबै पोखरेलदेखि लिएर सबै नेपाली दाजुभाइहरूले प्याराग्लाइडिङलाई रुचाएको र यो नयाँ स्थापित व्यवसायसहित भएको हुनाले र खेल पनि भएको र राज्यलाई पदक पनि दिलाएको हिसाबले सबैको सद्भाव, माया, ममता र यो हाम्रो अभियानमा एकैबद्धता पक्कै छ। यसलाई चाहिँ यहाँले जनाइदिनुहुनेछ भन्ने लाग्छ। र पर्यटन व्यवसायहरूले पनि विभिन्न आयाम हुँदा मात्रै पर्यटन, होटल, रेस्टुरेन्ट सबै कुराहरू चाहिँ एकअर्कामा परिपूरक हुनुभएको हुनाले पोखराको प्याराग्लाइडिङलाई राख्नुपर्छ, रहनुपर्छ, जस्तो रहन सकोस् भन्ने सद्भाव यहाँहरूले राखिदिनुहुन्छ र हामीसँग एकबद्ध गराइदिनुहुन्छ। यही कुरा नै म यहाँहरूसँग चाहिँ राख्छु। यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यहाँले पनि जुन एउटा समय र संवादको लागि चाहिँ यो अवसर मिलाइदिनु भयो, यहाँप्रति पनि म एकदम हार्दिक आभार प्रकट गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ नेपाल हवाई खेलकुद संस्था नाका अध्यक्ष कृष्णप्रसाद भण्डारीसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो। तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।